Sabastha Entertainment. Fresh News. Movie here. Movie ko sabhanda ramro part bhaneko performance actors ko performance ekdam ramro cha. Especially Ayushman ko ani hamro nayika Shilpa ko dubai ko acting ekdam ramro cha. अनि अर्को मलाई मन परेको पक्ष भनेको छायाङ्कन पक्ष एकदमै राम्रो छ, स्मुथ छ, सिनेमाको स्पिड इन्टरवल पछि राम्रो छ र समग्रमा भन्दाखेरि मलाई एक्टरको पर्फर्मेन्स अनि क्यामेरा वर्क अब लभ स्टोरी हेर्ने दर्शकहरूको लागि चाहिँ यो राम्रो हुनसक्छ। खालि अब हामी ल्याक भनेको चाहिँ अब हामी अलिकति स्क्रिप्टमा कहीँ केही प्रब्लम होला, तर सिनेमा बनाउने चाहिँ एकदम मिहिनेत गरेर बनाएको छ। यो लभ स्टोरी पछिल्लो चरणमा आएको लाउड लभ स्टोरी छैन, एकदमै माइल्ड, एकदमै सफ्ट लभ स्टोरी छ। त्यस कारणले गर्दाखेरि त्यो अलिकति केही फरक लाग्न सक्छ, तर मलाई चाहिँ स्पेसली छायाङ्कन, एक्टिङ र म्युजिक यो तिनवटा कुराहरू एकदम मन राम्रो लाग्यो। अलिक प्रमोसन त्यो टाइपको हुन सकेन कि अथवा प्रमोसन फ्याक्टर अलि ऊ भयो कि जसले दर्शकलाई हलमा लिएर आउन, किनभने सिनेमा जतिसुकै राम्रो बनाए पनि हल्ला खल्ला चाहिन्छ नै हलमा ल्याउनलाई। मेरो सिनेमामा यो चिज छ, यस्तो छ भन्ने कुरा हुनसक्छ, किनभने लभ स्टोरी धेरै नेपाली फिल्म हेरेको छु, त्योभन्दा यो फिल्म राम्रो छ, पर्फर्मेन्स पनि एकदमै राम्रो छ। मैले अघि भनिहालेँ, सायद त्यही चिज दिमागमा खेलिरह्यो। र अब अलिकति अब हामीले लभ स्टोरी भन्ने बित्तिकै एउटा जुन अब यो फिल्ममा छ, म अब पोइन्ट आउट गरेर भन्न चाहन्न, फेरि स्टोरी खुल्छ, त्यस्तै एक दुईवटा कुरा छ, तर मेन चाहिँ प्रमोसन गरेको भए हुन्थ्यो भन्ने लाग्छ। एकदमै मजा लाग्यो, आयुषले रुवायो, अनि त्यसपछि प्रमोसन किन नगरेको भनेर मैले अलिक गुनासो पनि गरेँ आयुषलाई। प्रमोसन गर्नुपर्छ नि, यति राम्रो फिल्म बनाएपछि सबैलाई थाहा हुनुपर्छ, पब्लिकलाई थाहा भएन भने त गाह्रो हुन्छ नि भनेर भने, त्यस्तो भयो दिदी भनेर भने, अब यो प्रमोसन हो। एकदम राम्रो लाग्यो, फरक कथामा एकदम सुन्दर अभिनय, एकदम राम्रो। पछि फिल्मको अन्तिमतिर त अलिअलि आँसु आयो, रोको म रोको जिम्मा पनि कसले लिने हो, त्यो पनि म लिन्छु, म माग्नु म लिन्छु। हजुर, फिल्म एकदम मन छुने खालको रहेछ। फिल्म जहिले पनि आफ्नो आफूभित्र पसेर हेर्नुपर्छ जस्तो लाग्छ, कुनै पनि फिल्म, मतलब यो चाहिँ एउटा फिल्म हो भनेर म चाहिँ कहिले पनि हेर्दिनँ। अनि कारणले गर्दाखेरि पनि एकदमै मन छोयो क्या, एकदम मन छुने खालको रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब फरक कथा, तर सबैको सुन्दर अभिनय क्या, एकदम मजा लाग्यो। आयुष र शिल्पाको त एकदमै राम्रो क्या, उसको त एकदमै यस्तो नेचुरल गरेका छन्, मलाई लोभ लाग्यो उनीहरूको नेचुरल एक्टिङ देखेर नै मलाई लोभ लाग्यो। थ्याङ्क यू भेरी मच, नमस्कार सबैलाई। मलाई चाहिँ फिल्म एकदमै स्वीट लाग्यो, एकदमै दुईजना क्यारेक्टरहरूलाई एकदम राम्रोसँगले अगाडि लानु भएको छ होइन त। अनि म अस्ति प्रेमियरमा चाहिँ आउनु पाइनँ होइन, यो जाहिराकै कामले गर्दा, तर एटलिस्ट आज फिल्म हेर्नु पाएँ, आइ एम भेरी ह्याप्पी। अब यो फिल्मले अलि राम्रो सोजहरू पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ, र एक्टर्सहरूको काम एकदमै राम्रो लाग्यो, अनि या अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू। मलाई पर्फर्मेन्स एकदम राम्रो लाग्यो, दुईजना क्यारेक्टरको पर्फर्मेन्स, शिल्पाको त मैले पहिला मुभी हेरिसकेको थिएँ होइन, उसको ब्रेकअपमा पनि एकदमै राम्रो पर्फर्मेन्स थियो, प्लस आयुष्मान खै सो उसको पर्फर्मेन्स मलाई एकदम राम्रो लाग्छ, एकदम नेचुरल छ उसको होइन, सो त्यसले गर्दाखेरि आज मलाई छुट्याउनु मन थिएन, त्यही भएर छिटो छिटो आएर हेरिहालेँ, आइ एम ह्याप्पी कि एकदम राम्रो भइरहेछ उसको कामहरू र उसको चोइसेसहरू, मलाई राम्रो लागिरहेछ मुभीको। अनि आयुष्मानको पनि आई लभ हिज वर्क, एकदम राम्रो काम छ। थ्याङ्क यू। अभियसली अब सी इज वान अफ द एक्ट्रेस द्याट आई लुक अप टु होइन, आज सबै सिनियर एक्टर्सहरू आइदिनु भएको थियो र उहाँहरूकोबाट यस्तो राम्रो फिडब्याक पाउँदा त आइ एम भेरी ग्रेटफुल एन्ड ओभरवेल्म्ड।
यस्तो छ, म एक दुईवटा ठाउँभन्दा पनि धेरै ठाउँमा इमोसनल भएँ किनकि आई कुड रिलेट टु हर क्यारेक्टर होइन कतिपय ठाउँमा चाहिँ. सो त्यसले गर्दा अलिकति इमोसनल भएको थियो. बट देन कस्तो फेरि मान्छे मान्छे हुन्छ, फेरि अकवर्ड चाहिँ भएको थियो. तर या आई वाज भेरी इमोसनल धेरै ठाउँहरूमा थियो र ब्याकग्राउन्ड म्युजिकले पनि हेल्प गर्यो जस्तो लाग्यो. कतिवटा पोइन्टमा चाहिँ इट रियली मेड मी लाइक भइरहेको थियो, तर आई ह्याड टु कन्ट्रोल माइसेल्फ. थ्याङ्क यू, थ्याङ्क यू. मैले अघि पनि भनिसकेँ पर्फर्मेन्स, मैले दुईजना एक्टर एकदमै मन पऱ्यो होइन, र आयुष्मानको मैले चपली हाइट हेरेको थिएँ. एन्ड देन त्यो फिल्म मलाई उसको काम एकदम मन पर्थ्यो बिकज उसको क्यारेक्टरले नै त्यो फिल्मलाई होल्ड गरेको थियो कि. अनि आई वाज एक्सपेक्टिङ मोर अफ द्याट, तर त्यो बिचमा चाहिँ मैले अलिकति पाइनँ कि जस्तो लागेको थियो. तर यो फिल्म हेरेपछि चाहिँ आई एम भेरी भेरी ह्याप्पी कि फेरि इज ब्याक भनेर कि आई लभ इट. थ्याङ्क यू भेरी मच. अलिकति हामीले चाहिँ म खास यस्तो खालको अडियन्स हो, मलाई फिल्म छुट्यो भने एकदमै मन पर्दैन. म जहिले पनि हामी प्राय मुभी सँगै हेर्छौँ होइन, फिल्म छुट्यो भने म जति इरिटेटेड कोही हुँदैन. तर यो फिल्म मैले अलिकति छोड्न पुगेँ, तर मलाई यति फिल्म राम्रो लाग्यो कि हामीले प्लान गरिसकेका छौँ, हामी फेरि हेर्दैछौँ. मेरो अगाडि जति पार्टहरू छुट्यो त्यसको भन्नुको मतलब मलाई साँच्चीकै नै मन पऱ्यो. म एकदमै म सानो सानो चिजमा मेरो आँसु आइहाल्छ एक त, तर यो फिल्ममा जुन प्रकारको पर्फर्मेन्स मैले त्यति एक्सपेक्टै गराएको थिइनँ भनौँ न उहाँहरूबाट. चपली हाइटपछि मैले उहाँको यो सेकेन्ड मुभी हो हेरेको. उहाँको त मैले अस्ति पर्सनली मैले उहाँलाई टेक्स्टै गरेको थिएँ. एकदम मलाई उहाँको नेचुरल सटल जुन पर्फर्मेन्स छ त्यो एकदमै मन परेको हुनाले, सो फिल्म हेर्नको लागि म चाहिँ अडियन्सलाई अझै अनुरोध गर्दछु. जति अडियन्सले हेरिसक्नु भएको छैन र लिमिटेड सोज छ भन्ने पनि सुनेको छु, त्यस कारण सोजको लागि पनि अलिकति हामीले यस्तो खालको फिल्मलाई चाहिँ प्रायोरिटी दिउँ भन्न चाहन्छु. र अडियन्सलाई पनि यो फिल्म आएर हेरिदिनुहोस्, तपाईँले जस्तो नेपाली फिल्म यस्तो भइदियोस् भन्ने एक्सपेक्ट गरिरहनु भएको हुन्छ तर भइदिएन भन्नुभएको हुन्छ होइन, त्यसलाई चाहिँ चिर्दै यो फिल्मले चाहिँ तपाईँहरूको चित्त बुझाउन सक्छ. त्यस कारण आएर हेरिदिनुहोस्. मेरो अलिकति आँखा एलर्जी भएर हो, तर यस आई डिड ट्राई एट द एन्ड होइन. त्यो देयर वाज दिस मोमेन्ट जहाँ चाहिँ मलाई त्यो अक्क न बक्क भएको भन्छ नि मान्छे, यु कान्ट एक्सप्रेस हाउ यु फिल एक्ज्याक्टली इन टु इन वर्ड्स भन्छ, त्यही मोमेन्ट फिल गरेँ मैले चाहिँ एट द क्लाइमेक्समा गएर चाहिँ. त्यही भएर हो खास चस्मा लगाएको चाहिँ. आई ह्याभ टु से मेरो लागि चाहिँ आर्टिस्ट पर्फर्मेन्स नम्बर वान है. आई हेभ अलवेज बिन फ्यान अफ आयुष्मान, म उहाँको फर्स्ट मुभीदेखि नै मलाई चाहिँ उहाँ एकदम राम्रो कलाकार हो जस्तो लाग्थ्यो. एन्ड हि प्रुभ्ड इट ब्याक अगेन. टकिङ अबाउट हर, मैले उहाँलाई अघि पर्सनली भनि पनि सकेँ, फाइनल्ली प्रमिसिङ एक्टर जस्तो लाग्यो मलाई चाहिँ उहाँको मुभीमा काम हेरेपछि. एकदम सटल वर्क, नेचुरल पर्फर्मेन्स. अनि फर मी, अघि तपाईँले नम्रताको तारिफ गरिरहे जस्तो लाग्थ्यो, फर मी आफ्टर नम्रता मैले तपाईँमा त्यो सम्भावना देखेँ, त्यो सटल पर्फर्मेन्स चाहिँ छु. कङ्ग्रेचुलेसन फर द्याट. ओभरअल आई लाइक द फिल्म. यो फिल्म एकदमै रमाइलो थियो. फर्स्ट हाफ यसको एकदम इन्टरटेनिङ गयो, त्यही भएर छुटेकोमा अलिकति दुःख पनि लाग्यो मलाई. सेकेन्ड हाफमा चाहिँ विशेष गरी मलाई धेरै नै सेकेन्ड हाफले टच गर्यो, किनकि त्यसमा दुईवटा लाइफको जुन कम्पेरिजन देखाइएको थियो, एउटाले सबै चिज घुमाउँदैछ, अर्कोले सबै चिज पाउँदैछ, त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो सिनेमाको. अब पर्फर्मेन्समा त आयुष्मान लाग्यो, मैले पर्सनली पनि भनिसकेँ, एकदमै राम्रो हुँदै आइरहेको छ आयुष्मान, र राम्रो गर्छ पनि उसले. रोइदेऊ न यति भन्छ, रुनुपर्छ. देन शिल्पाजीलाई त एभ्री फ्रेममा म हेरे हेरे भएको थिएँ. उहाँ एट द सेम टाइम ब्युटिफुल एन्ड सेम टाइम उति राम्रो पर्फर्म गर्नुभएको. सो जे होस् तपाईँहरूले एउटा राम्रो प्रोजेक्ट लिएर आउनु भएको छ उहाँहरूले, यसलाई चाहिँ थिएटरसम्म आएर हेरिदिनुहोस् त्यही भन्न चाहन्छु. नट टु फर्गेट मुभीको मलाई चाहिँ म्युजिक पार्ट पनि एकदमै राम्रो लाग्यो, ब्याकग्राउन्ड स्कोर एन्ड इभन द सङ्ग्स एकदमै राम्रो लाग्यो मलाई.
आइ गरेको त्यो रोएको आइ गर्दा आउँछ काइन्ड अफ बिकज इट्स काइन्ड अफ बिग थिङ फर अस हामीलाई पर्फर्मेन्सको लागि तारिफ पाउँदाखेरि त त्योमाथि हाम्रो झन् सिनियर एक्टर्सहरूले गरिरहनु भएको छ सो इट्स काइन्ड अफ भेरी गुड फिलिङ भन्न चाहन्छु अनि भर्खर फिल्म पनि हेरेँ एन्ड अब सोजहरू पनि धेरै छैन यसपछि हेर्न पाउने हो कि होइन भनेर आई काइन्ड अफ वाज इमोसनल देखेर खुसी लागिरहेको छ एन्ड अफ वान जर्नी त्यही भएर होला ग्रेटफुल राम्रो फिल त भइहाल्छ डेफिनेटली तर इट्स प्रेसर पछि अब नेक्स्ट पनि काम गर्नु बाँकी नै छ अनि त्यो कामलाई चाहिँ अझै योभन्दा पनि बेसी अब मैले 110 गराइरहेको हुन्छ अब 220 गर्नुपर्ने काम जस्तो भइसक्यो एन्ड राम्रो फिल हुन्छ म प्रमोसनमा नभएको होइन भइ नै रहेको छु अब जुन जुन हामीले प्लान गरिरहेको छु त्यसमा सबैमा छु म तर अब यसलाई अझै पुस कसरी गर्न सक्छौँ भनेरमा चाहिँ अलिकति हामी खड्केको मात्र हो जस्तो लाग्छ किनकि प्रायः अहिलेको नेपाली फिल्महरू जुन जुन आइरहेको छ आउँछ जान्छ कहिले गएको कहिले आएको थाहा पनि भइरहेको छैन यो आफ्नो फिल्म मात्र नभएर यो हाम्रो फिल्म भएर म भन्न चाहन्छु कि यो फिल्म मिस नहोस् किनकि एउटा जुन सबै दर्शकहरूलाई खट्किरहेको थियो नेपाली फिल्महरू राम्रो भएन भनेर जसरी केकेजीले भन्नुभएको थियो त्यस्तै यो फिल्म चाहिँ मिस नगर्दाखेरि चाहिँ राम्रो हुन्छ अनि सकेसम्म अब हामीले त अब भनि नै रहेको हो हल्सहरूमा लागोस् अझै लागोस् अनि सकेसम्म मान्छेहरूले हेरिदिनु पाओस् त्यही नै यसमा जो मलाई यो क्यारेक्टरको लागि जो मलाई चुज भयो नि त्यसपछि मैले स्क्रिप्ट हेर्दाखेरि सुरुमा मलाई यो जर्नाको मुभी मैले त्यो लास्ट पास्टमा गरेको थिइनँ भने अनि मलाई डर पनि लागेको थियो कि मैले त्यो क्यारेक्टरमा निभाउन सक्छु कि सक्दिनँ भनेर त्यसरी मैले धेरैचोटि पढिसकेपछि अनि एउटा मोमेन्ट यस्तो आयो कि अल डु इट भन्ने मलाई फिल भयो होइन त्यसपछि मैले क्यारेक्टरमा छिरेँ यस यहाँको प्रक्रिया हेर्दाखेरि राम्रै भयो जस्तो फिल चाहिँ भयो मलाई अब यहाँ तर्फबाट अन्त्यमा दर्शकको लागि जति हेर्नु भएको छ मैले अब यो आयुष्मानले भने जस्तो धेरै मान्छे हेर्नु आइदिए हुन्थ्यो अभियसली हुन्छ नै यति राम्रो मुभी भनेको छ अस्ति मलाई अलिक पनि इभन उसलाई देख्दाखेरि पनि अहिले हल छुट्ने बेलामा भनि नै हाल्यो नि अब कतिपय मुभिजहरू हुन्छ जुन चाहिँ हेर्नु नहेर्नुको फाइदै छैन नाम नलु तर दिस फिल्म म भएर मात्र भने होइन मैले मेरो फिल्म भनेर भन्न खोजेको होइन हाम्रो यो फ्यामिली हो भइसक्यो अहिले सुयोग चाहिँ छैन हाम्रो मेरो आमा खेल्नु भएको उहाँ पनि हुनुहुन्न तर गरिदिए पनि हुनुहुन्न तर इट्स अ फ्यामिली अनि फ्यामिलीले बनाएको फिल्म जस्तो पनि भइसक्यो सो मनले बनाएको चिज सानो होइन ठुलो मनहरूले बनाएको यो सानो मन चाहिँ दर्शकहरूले मिस नगरिदिएको भए चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई सो अहिले जतिसम्म लागिरहेको छ एक्चुली हेरिदिनु भयो भने चाहिँ हामीलाई पनि राम्रो यहाँहरूलाई पनि रमाउनुहुन्छ होला जस्तो लाग्छ त्यही नै थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन